लासो फ्याफुल्ला अनि नमस्कार सम्पूर्णमा स्वागत छ यहाँहरूलाई मेरो आजको डे 1 मिनी ब्लगमा। आज म सिस्नो र ढेँडो खाने भनेर आमाको घरमा गएकी छु र मैले त्यहाँ पुग्ने बित्तिकै चिम्टा र बाटो बोकेर फटाफट सिस्नो टिप्न थाले। सिस्नो एकदमै हरियो खाउ लाग्दो छ, यहाँले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले टिपेको सिस्नोलाई सफा पानीले राम्रोसँग 2-3 चोटि पखाले साथीहरू। भिडियो रेकर्ड पनि आफैले अनि सिस्नो पखाल्ने पनि आफैले गर्दाखेरि मलाई अलिकति असहज भइरहेको थियो त्यतिखेर चाहिँ। र मैले सिस्नो टिप्दै गर्दा पखाल्दै गर्दाखेरि चाहिँ आमाले यतापट्टि चुलोमा चाहिँ सिस्नोको लागि पानी तयार पारिसक्नु भएको थियो र त्यसपछि मैले सिस्नोलाई पकाउन सुरु गरेँ। सिस्नोलाई चाहिँ मजाले तातो पानीमा हालेर राम्रोसँग गल्न दिनुपर्छ। आगो पनि मजाले दनदनी बलिरहेको छ र मैले त्यसपछि खुर्सानी र लसुन पिने सिस्नोमा झार्नको लागि त्यो लसुनलाई चाहिँ मैले डाडुमा तेल तताएर मजाले झाने। त्यसपछि मैले त्यसमै बेसार अनि मसला एड गरेको थिएँ। त्यो पार्ट चाहिँ मैले रेकर्ड गर्न भ्याइन साथीहरू, किनकि म एक्लै भिडियो रेकर्ड गर्दै थिएँ अनि एक्लै पकाउँदै पनि थिएँ। त्यही भएर मलाई एकदम असहज भइरहेको थियो। र त्यसपछि मैले ढेँडो पनि तयार पारेर आमा र मलाई पस्के हेर्न सक्नुहुन्छ।